जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 464औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घको 21औं वार्षिकोत्सव माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको प्रमुख आतिथ्यमा हालै सम्पन्न भएको छ। दर्शकवृन्द, सो सम्बन्धी विशेष रिपोर्ट हामी गतिविधि पश्चात प्रस्तुत गर्नेछौँ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतमलाई नेपाल एपीएफ क्लबका सदस्यहरूद्वारा सम्मान गरिएको छ। यही आषाढ 18 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा हुनुभई सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखमा नियुक्त हुनुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त हुनुभएकोमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतमलाई नेपाल एपीएफ क्लबमा आबद्ध सदस्यहरूले कार्य सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा नेपाल एपीएफ क्लबमा आबद्ध सदस्यहरू पूर्व मन्त्री रमेश लेखक, गण्डकी प्रदेशका पूर्व प्रमुख तथा पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवर, रेणु भण्डारी लगायतका सदस्यहरूले उहाँहरूलाई हार्दिक बधाई दिनुहुँदै सम्मान गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक अर्यालले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा प्रथम समादेशक कार्यशाला सम्पन्न भएको छ। उक्त कार्यशालाको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही आषाढ 9 गते प्रतिष्ठानमा आयोजित एक समारोहका बीच समापन गर्नुभएको हो। प्रथम पटक आयोजित उक्त कार्यशाला सफलतापूर्वक सम्पन्न गरेकोमा प्रतिष्ठान परिवारलाई धन्यवाद दिनुहुँदै महानिरीक्षक अर्यालले कार्यशालामा प्रस्तुत भएका एजेन्डाहरूमाथिको छलफलबाट प्राप्त निष्कर्षहरूलाई यथाशक्य चाँडो कार्यान्वयनमा लगिने र यसबाट भावी दिनहरूमा आयोजना गरिने विभिन्न कार्यशालाका लागि समेत महत्त्वपूर्ण सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमकै बीच महानिरीक्षक अर्यालले प्रतिष्ठानमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम4 इन्टेलिजेन्स तालिमको समापन समेत गर्नुभएको थियो। तालिम समापन कार्यक्रममा महानिरीक्षक अर्यालले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत देशभरका तालिम शिक्षालयका समादेशक तथा प्रतिनिधिहरू साथै अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही आषाढ 13 र 14 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह अन्तर्गत साधारण उपसमूह र प्राविधिक समूह अन्तर्गत सञ्चार तथा इन्जिनियरिङ उपसमूहतर्फ सशस्त्र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सचिव स्तरको निर्णय अनुसार साधारण उपसमूहतर्फ 37 जना र सञ्चार तथा इन्जिनियरिङ उपसमूहतर्फ 2 जना अधिकृतहरू बढुवा हुनुभएको थियो। उहाँहरूलाई यही आषाढ 16 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच महानिरीक्षक अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुहुँदै कार्य सफलताको शुभकामना दिनुभएको थियो। सो क्रममा उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक अर्यालले पदीय मर्यादा अनुरूप प्राप्त जिम्मेवारीहरूलाई पूर्ण व्यावसायिक भई त्रुटिरहित ढङ्गबाट निर्वाह गर्नुपर्ने बताउनुभयो। फौजमा चेन अफ कमान्ड महत्त्वपूर्ण हुने भएको र हामी सबैले फौजी परम्परा अनुरूप सामूहिक भावनाका साथ साङ्गठनिक लक्ष्य प्राप्तिका लागि कर्तव्य पथमा निरन्तर क्रियाशील रहनुपर्दछ निर्देशनका क्रममा महानिरीक्षक अर्यालले भन्नुभयो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता नेसनल च्याम्पियनसिपमा सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लब द्वितीय हुन सफल भएको छ। प्रतियोगिताको विभिन्न विधाहरूमा नेपाल एपीएफ क्लबले 9 स्वर्ण, 6 रजत र 8 काँस्य गरी कुल 23 पदक जित्न सफल भएको थियो।
प्रतियोगितामा नेपाल एपिएफ क्लबका खेलाडी सशस्त्र प्रहरी जवान शिवराज पार्की 100 मिटर, 200 मिटर र पुरुषतर्फको 100 मिटर रिले दौडमा प्रथम भएका थिए। सशस्त्र प्रहरी सहायक निरीक्षक रमिता कुमारी चौधरी लङ जम्प र महिला 400 मिटर रिले दौडमा प्रथम भएकी थिइन्। यसैगरी सशस्त्र प्रहरी सहायक हवलदार फुलमती राणा 800 मिटर दौड र महिलातर्फ 400 मिटर रिले दौडमा प्रथम भएकी थिइन् भने सशस्त्र प्रहरी सहायक हवलदार गोपीचन्द्र पार्की 3000 मिटर दौडमा प्रथम, सशस्त्र प्रहरी जवान शिला चौधरी ट्रिपल जम्प प्रथम, सशस्त्र प्रहरी जवानहरू कल्पना श्रेष्ठ र भागीरथी चौधरी 400 मिटर रिले दौडमा प्रथम भएका थिए। सशस्त्र प्रहरी जवान आशिष चौधरी, सशस्त्र प्रहरी जवान निर प्रताप महतो र खेलाडी युवराज विक 100 मिटर रिले दौडमा प्रथम भएका थिए भने सलिन देवान लङ जम्पमा प्रथम भएका थिए। प्रतियोगिताका पदक विजयी तथा सहभागी खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही आषाढ 13 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सम्मान गर्नुभएको छ। सो क्रममा खेलाडीहरूलाई बधाई दिनुहुँदै महानिरीक्षक अर्यालले खेलकुद क्षेत्रको विकासमा टेवा पुग्ने गरी सङ्गठनमा आबद्ध खेलाडीहरूको मनोबल उच्च बनाइराख्न उपलब्ध स्रोत साधनले भ्याएसम्म सेवा सुविधाहरू क्रमिक रूपमा थप गर्दै लगिने बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू, खेलाडी तथा प्रशिक्षकहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले बलम्बो स्थित नेपाल एपिएफ अस्पतालको निरीक्षण तथा अनुगमन गर्नुभएको छ। यही आषाढ 19 गते अस्पतालको निरीक्षण तथा अवलोकन गर्नुभई अस्पतालबाट प्रवाह भइरहेको स्वास्थ्य सेवाहरू लगायत विविध विषयहरूबारे महानिरीक्षक अर्यालले जानकारी लिनुभएको हो। सो अवसरमा महानिरीक्षक अर्यालले अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य सशस्त्र प्रहरी कर्मचारीहरूलाई अस्पतालबाट प्रवाह हुने उपचार सेवामा कुनै कमी हुन नदिई संवेदनशील भई उच्चस्तरीय सेवा प्रवाहमा क्रियाशील रहन निर्देशन समेत दिनुभएको थियो। निरीक्षण भ्रमणका क्रममा महानिरीक्षक अर्यालले ओपिडी, प्याथोलोजी, आइसियु, अपरेसन कक्ष, बालरोग विभाग, बिरामी वार्ड, फिजियोथेरापी, फार्मेसी तथा मेस लगायतको निरीक्षण तथा अनुगमन गर्नुका साथै विभिन्न वार्डहरूमा उपचाररत बिरामीहरूको स्वास्थ्य अवस्थाका बारेमा समेत जानकारी लिनुभएको थियो। निरीक्षण भ्रमणमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 1 प्रशासनिक व्यवस्थापन तालिम र सिसम 29 गुल्मपति तथा स्टाफ तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास दहबजीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै संयुक्त रूपमा प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट इसिमोडको आयोजनामा ललितपुरको खुमालटारमा सञ्चालित युज अफ अर्थ अब्जर्भेसन एन्ड जियोस्पेसियल एप्लिकेसन फर डिजास्टर प्रिपेयर्डनेस इन नेपाल सम्बन्धी 5 दिने प्रशिक्षक प्रशिक्षण तालिमको पनि सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास दहबजीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै समापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हात हतियार तथा यन्त्रिक कार्यशाला बलम्बु, प्राविधिक तालिम शिक्षालय पथलैया, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा विभिन्न पेशागत उन्नत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब पालो विपद व्यवस्थापन सम्बन्धी गतिविधिको। हालै परेको अविरल वर्षाका कारण डुबानमा परेका देशभरका विभिन्न स्थानका नागरिकहरूलाई सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले सुरक्षित स्थानमा स्थानान्तरण गरेका छन्। झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका, बारदशी गाउँपालिका, मोरङ जिल्लाको विराटनगर महानगरपालिका, कटहरी गाउँपालिका, सुनसरी जिल्लाको बर्जो गाउँपालिकाका विभिन्न स्थानका बस्तीहरूमा अविरल वर्षाको कारण भएको डुबानमा पीडित नागरिकहरू तथा उनीहरूका भौतिक सामानहरूलाई सुरक्षित स्थानान्तरण गरेको सम्बन्धित जिल्लास्थित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मैनाथपुरबाट परिचालित टोलीले जिल्लाको विदेह नगरपालिका 1 मैनाथपुर स्थित सीमा इलाकामा नेपालबाट भारततर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको कार चेक जाँचको क्रममा कारको सिटमुनि लुकाइराखेको अवस्थामा मेड इन युएसए लेखिएको पिस्तोल र लोड गरिएको 1 राउन्ड गोलीसहित 3 जनालाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय खजुरीमा बुझाएको सो इकाइले जनाएको छ। धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट इनोरुवाबाट खटिएको टोलीले आफ्नो जिम्मेवारी इलाकामा चेक जाँचका क्रममा अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 83,64,500 रुपैयाँ सहित 2 जनालाई पक्राउ गरेको छ। जनकनन्दनी गाउँपालिका 1 स्थित सीमावर्ती इलाकामा नियमित चेक जाँचका क्रममा मोटरसाइकलमा आलुको बोराभित्र लुकाई नेपाल भित्र्याउँदै गरेको अवस्थामा उक्त पैसा बरामद गरिएको हो। पक्राउ परेका 2 जनालाई बरामद नगद तथा मोटरसाइकल सहित आवश्यक कानुनी कारबाहीका लागि स्थानीय भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट काकडभिट्टाबाट परिचालित गस्तीले झापा जिल्ला मेचीनगर नगरपालिका 7 जोरसिमल स्थित पूर्व पश्चिम लोकमार्गमा भारतीय नम्बर प्लेटको कारमा राखी भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 3,39,000 रुपैयाँ बराबरको मोबाइलको 420 थान एलसिडी 690 थान डिस्प्ले र ओसार पसारमा प्रयोग भएको सवारी साधन बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी परिवार महिला सङ्घको 21औं वार्षिकोत्सव सम्बन्धी विशेष रिपोर्ट। स्वीकार गर्नुहोस्। सामाजिक सेवा गर्ने प्रमुख उद्देश्य बोकेर विक्रम सम्वत 2059 साल आषाढ 17 गते विधिवत रूपमा स्थापना भएको सशस्त्र प्रहरी परिवार महिला सङ्घले आफ्नो स्थापनाको 21औं वार्षिकोत्सव भव्यताका साथ मनायो। वार्षिकोत्सव विशेष समारोहको प्रमुख अतिथिका रूपमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्यालले स्वागत गर्नुभएको थियो। सो अवसरमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको सम्मानमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। राष्ट्रिय धुन पश्चात प्रमुख अतिथि माननीय मन्त्री रेग्मीले पानसमा दीप प्रज्वलन गर्नुभएसँगै 21औं वार्षिकोत्सव औपचारिक शुभारम्भ भएको थियो। वार्षिकोत्सव विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि माननीय मन्त्री रेग्मीले देश विकास सँगसँगै समतामूलक समाज निर्माणका लागि महिला पुरुष दुवैको भूमिका महत्त्वपूर्ण रहने चर्चा गर्नुहुँदै राष्ट्र सेवामा समर्पित सशस्त्र प्रहरी कर्मचारीहरूका परिवारहरूको हक हित र सिप विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सशस्त्र प्रहरी परिवार महिला सङ्घले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। महिला र पुरुष भनेको वास्तवमा बराबरी हो, हर ठाउँमा बराबरी। एक रथका 2 पाङ्ग्रा भनिन्छ, तर त्यसलाई सही किसिमले सदुपयोग गर्नुपर्छ। सदुपयोग अझै कार्यान्वयनमा भएको छ। अहिले हामीले बजेटमा महिला पहिला भन्ने कार्यक्रम राखिएको छ। महिला पहिला एउटा कन्सेप्ट हो जो कि घरको चुलो चम्कोदेखि घर मुलीदेखि राज्यको मुलीसम्म चाहिँ महिला अगाडि बढ्ने एउटा कन्सेप्ट हो। महिला र पुरुषको समान हैसियतमा मात्रै मुलुकको विकास हुन्छ, परिवारको विकास हुन्छ, समाजको विकास हुन्छ। त्यसैले हामीले हर ठाउँमा घरैबाट सुरु गरौँ। घरैबाट के सुरु गरौँ भने समानताको सुरु गरौँ। घरैबाट चाहिँ कामको विभाजनको सुरु गरौँ। घरैबाट चाहिँ महिलाहरूलाई सम्मान गर्ने कुरा सुरु गरौँ। वार्षिकोत्सव विशेष समारोहमा माननीय मन्त्री रेग्मीले ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाको हक हितको रक्षा, मानव अधिकारको रक्षा, मातृ स्वास्थ्य तथा कुपोषण विरुद्धको स्वास्थ्य कार्यक्रम आदिसँग सम्बन्धित विषयहरूमा विगत लामो समयदेखि आबद्ध महिला समाजसेवीहरू क्रमशः शारदा चन्द, ज्ञानु पौड्याल र मधुर राणा सिंहलाई कदरपत्र प्रदान गर्नुहुँदै सम्मान गर्नुभएको थियो।
सङ्घले आफ्नो स्थापनाको 20औं वर्ष पूरा गरी 21औं वर्ष प्रवेश गरेको सुखद अवसरमा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू तथा निजहरूका आश्रित परिवारजनलाई स्वास्थ्योपचारमा सघाउ पुर्याउने उद्देश्यले देशभरका विभिन्न अस्पतालहरूसँग समन्वय तथा सहकार्य गरी स्वास्थ्य सेवामा अधिकतम 25% छुट दिलाउने उद्देश्यले सम्झौता समेत सम्पन्न गरेको छ। चितवन मेडिकल कलेज भरतपुर, नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुर, काठमाडौँ क्यान्सर सेन्टर ताथली भक्तपुर, विराट मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर र लर्ड बुद्ध एजुकेसन एकाडेमी लिमिटेड नेपालगञ्ज मेडिकल कलेज बाँकेसँग स्वास्थ्योपचार छुट सम्बन्धी सम्झौता सम्पन्न भएको थियो। स्थापना दिवसको अवसर पारी माननीय मन्त्री रेग्मीले उक्त अस्पतालहरूलाई पनि कदर पत्र प्रदान गर्नुहुँदै सम्मान गर्नुभएको थियो। यसै गरी क्यान्सर जस्तो घातक रोग विरुद्ध लडिरहेका आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको स्वास्थ्योपचारमा सघाउ पुर्याउने उद्देश्यले सङ्घमा स्थापना गर्न लागि स्वर्गीय शारदा अर्याल स्मृति प्रतिष्ठानमा रु 5 लाख आर्थिक सहयोग गर्नुहुने सरिता गौतम अर्याल र रु 50,000 आर्थिक सहयोग गर्नुहुने नेपाल एपीएफ अस्पतालका चिकित्सक प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक डाक्टर समृद्धि बस्नेतलाई पनि सोही अवसरमा कदर पत्रका साथ सम्मान गरिएको थियो। यसका साथै आफ्ना स्वर्गीय मातापिताको नाममा छात्रवृत्तिका लागि 3 लाख रकमको स्वर्गीय भरतराज लीलादेवी स्मृति अक्षकोष स्थापना गर्नुहुने प्रकाश अधिकारी, सङ्घबाट सञ्चालन गरिएका स्वास्थ्य, सामाजिक लगायतका विभिन्न क्रियाकलापहरूमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनुहुने महानुभावहरू डाक्टर किशोर अधिकारी, मनोज भारती र सूर्य घलानलाई पनि वार्षिकोत्सवको अवसरमा उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै कदर पत्रद्वारा सम्मान गरिएको थियो। यसै गरी सशस्त्र प्रहरी बल नेपालको झण्डालाई सगरमाथा शिखरमा फहराउन सफल नेपाली चलचित्र क्षेत्रकी नायिका दिया पुन र खेलकुदको माध्यमबाट सङ्गठन अनि राष्ट्रको गरिमा उच्च बनाउन निरन्तर समर्पित नेपाल एपीएफ क्लबका खेलाडी सशस्त्र प्रहरी हवलदार प्रमिला रिजाललाई पनि कदर पत्रद्वारा सम्मान गरिएको थियो। वार्षिकोत्सव विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उत्कृष्ट कार्य गर्ने महिला सशस्त्र प्रहरी कर्मचारीहरू साथै उत्कृष्ट महिला शिक्षकहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका तालिम शिक्षालय तथा विभिन्न इकाइहरूमा रही वर्षभरमा विपद व्यवस्थापन, प्रशिक्षण र स्वास्थ्य सेवा प्रवाहमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्र सेवकहरू प्राविधिक सशस्त्र प्रहरी निरीक्षक ज्ञानु बस्नेत, सशस्त्र प्रहरी सहायक निरीक्षक चन्द्रा ओली र सशस्त्र प्रहरी जवान रञ्जना अधिकारीलाई महानिरीक्षक अर्यालले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसै गरी नेपाल एपीएफ स्कुलमा विगत लामो समयदेखि शिक्षण कार्यमा आबद्ध रही उत्कृष्ट प्रशिक्षण गराउँदै आउनुभएकी महिला शिक्षिका शान्ता अधिकारीलाई पनि प्रशंसा पत्र प्रदान गरिएको थियो। समारोहमा सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अर्यालले प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय उमा रेग्मी समक्ष सङ्घको तर्फबाट सम्झना स्वरूप मायाको चिनो प्रस्तुत गर्नुहुँदै उहाँको गरिमामय उपस्थितिप्रति हार्दिक आभार प्रकटका साथ धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी परिवार सङ्घले पनि आफ्नो स्थापनादेखि नै विभिन्न महानुभावहरू, दात्री सङ्घ-संस्था तथा व्यक्तिहरूबाट स्रोत साधन सङ्कलन गरी आफ्नो स्रोत साधन तथा क्षमताले भ्याएसम्म असहाय, दीनदुखी नागरिकहरूको सेवा गर्दै आइरहेको छ। सङ्घबाट सञ्चालन हुँदै आएका परोपकारी कार्यहरूमा सहयोग पुर्याउनु हुने नेपाल सरकार, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लगायत विभिन्न दात्री निकायहरूप्रति यसै अवसरमा हार्दिक आभार प्रकट गर्दै भविष्यमा पनि यहाँहरूको साथ सहयोग यस सङ्घलाई निरन्तर प्राप्त भइरहनेछ र सहकार्यको भावनाका साथ हामी एकबद्ध भई सामाजिक सेवाका कार्यमा समर्पित रहनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
समारोहमै केन्द्रीय अध्यक्ष श्रीमती अर्यालले निजी तथा सामुदायिक विद्यालयबाट विक्रम सम्वत 2077 सालको माध्यमिक शिक्षा परीक्षा SEEमा उत्कृष्ट नतिजा ल्याउन सफल सशस्त्र प्रहरी राष्ट्रसेवकका सन्ततिहरू तथा अन्य छात्रा साथै नेपाल APF स्कुल कीर्तिपुरमा अध्ययनरत रही वाद्यवादन तथा सङ्गीततर्फ उत्कृष्ट छात्रलाई छात्रवृत्ति तथा सङ्गीतवृत्ति प्रदान गर्नुभएको थियो। यस वर्ष स्वर्गीय नुडुप श्रेष्ठ स्मृति छात्रवृत्तिबाट छात्रा सुस्मिता मण्डल, जोगेन्द्रराज हेमकुमारी वन्त छात्रवृत्तिबाट छात्रा नीतु कुमारी पूर्वे, स्वर्गीय कृष्णदास मल्ल स्मृति छात्रवृत्तिबाट छात्रा रक्षा शाही, स्वर्गीय रुद्रबहादुर इला कुमारी थापा स्मृति छात्रवृत्तिबाट छात्रा सुप्रभा कार्की, कमलकेशरी राज भण्डारी छात्रवृत्तिबाट छात्रा लक्ष्मी नेपाली, सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय सुदीप खनाल स्मृति छात्रवृत्तिबाट छात्रा परीक्षा जोशी र सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय दुर्गाबाबु पाठक स्मृति सङ्गीतवृत्तिबाट छात्र अनिश थापा पुरस्कृत भएका थिए। यसैगरी स्वर्गीय डम्मरा कुमारी श्रेष्ठ छात्रवृत्तिबाट छात्रा डम्बर कुमारी गिरी र स्वर्गीय भरतराज लीलादेवी स्मृति छात्रवृत्तिबाट छात्रा अमिता खत्री पुरस्कृत भएका थिए। समारोहमा सङ्घकी उपाध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहमा सङ्घकी सदस्य सचिव श्रीमती तुलसा ठाडा मगरले सङ्घका विगतका गतिविधि तथा भावी योजनाबारे संक्षिप्त जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकीय अध्यक्ष श्रीमती कुसुमलता सिंह, राष्ट्रिय अनुसन्धान विभाग प्रमुखका धर्मपत्नी श्रीमती तारा सापकोटा खरेल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, सङ्घकी उपाध्यक्ष श्रीमती मुन्ना शर्मा गौतम, निजामती, नेपाली सेना तथा नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारी तथा सदस्यहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पूर्व अध्यक्षहरू, बहालवाला तथा पूर्व कार्यकारिणी पदाधिकारीहरू तथा सदस्यहरू, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सङ्घले वार्षिकोत्सवकै अवसर पारी सोही दिन बिहान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा मानसिक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। उक्त कार्यक्रममा मानसिक स्वास्थ्य विज्ञ डाक्टर किशोर अधिकारीले मनोपरामर्श, तनाव व्यवस्थापन लगायत विविध विषयहरूका बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। यसैगरी सङ्घले नेपाल APF अस्पतालसँगको सहकार्यमा 21औं वार्षिकोत्सवकै अवसर पारी यही आषाढ 18 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्यालको प्रमुख आतिथ्यमा रक्तदान कार्यक्रमको समेत आयोजना गरेको थियो। उक्त कार्यक्रममा महिला सङ्घका पदाधिकारी तथा सदस्यहरू, उपत्यका स्थित विभिन्न इकाइमा कार्यरत राष्ट्रसेवकहरू गरी कुल 77 जनाले रक्तदान गरेका थिए। यसअघि वार्षिकोत्सवकै अवसर पारी सङ्घकी केन्द्रीय अध्यक्षको प्रमुख आतिथ्यमा स्वयम्भू स्तूपमा राष्ट्रका खातिर प्राण अर्पण गर्ने ज्ञात अज्ञात वीर शहीदहरूको आत्माको चिर शान्तिको कामना गर्दै आषाढ 16 गते स्वयम्भूनाथ स्तूपमा दीप प्रज्वलन कार्यक्रमको समेत आयोजना गरिएको थियो। सङ्घले वार्षिकोत्सवकै अवसर पारी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सहकार्यमा विश्वमा देखा परिरहेको मङ्कीपक्स भाइरस, रेबिज, सर्पदंश लगायत अन्य रोगहरू विरुद्ध सचेतना फैलाउने उद्देश्यले नेपाल APF स्कुलमा अध्ययनरत विद्यार्थीहरू साथै नेपाल APF अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई लक्षित गरी सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिएको थियो। यसैगरी प्रदेश स्थित बाहिनी मुख्यालयहरूमा रहेका सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि विविध कार्यक्रमहरूको आयोजना गरी स्थापना दिवस मनाएको थियो।
प्रदेश नम्बर 1 स्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घ पकली सुनसरीले वार्षिकोत्सवको दिन वीरगति प्राप्त शहीदहरूको चिर शान्तिको कामना गर्दै बाहिनी परिसरमा दीप प्रज्वलन गरेको थियो। वार्षिकोत्सवकै अवसर पारी आषाढ 18 गते नम्बर 1 प्रदेश स्थित सङ्घकी अध्यक्ष श्रीमती विनिता पुरीको प्रमुख आतिथ्यमा इटरी 16 सुनसरी स्थित रामजानकी वृद्धाश्रममा रहेका वृद्धहरूलाई लत्ता कपडा तथा खाद्यान्न वितरणको कार्यक्रम आयोजना गर्नुका साथै उक्त वृद्धाश्रममा सरसफाई समेत गरिएको थियो। यसका साथै वार्षिकोत्सवकै अवसरमा प्रदेश स्थित महिला सङ्घका पदाधिकारीहरू तथा बाहिनी मुख्यालयमा कार्यरत राष्ट्रसेवकहरू गरी कुल 37 जनाले रक्तदान गरेका थिए। यसरी सामाजिक सेवाका कार्यहरूमा आफ्ना पाइलाहरू पदार्पण गरिरहेको सशस्त्र प्रहरी परिवार महिला सङ्घले आगामी दिनमा पनि दुखी असहायको पीडामा मलम लगाउन निरन्तर क्रियाशील रहने प्रतिबद्धतासहित 21औं स्थापना दिवस भव्यताका साथ मनायो।